हाई एभ्रिवान, नमस्ते। मेरो प्यारो भ्युअर्सलाई प्रियाको किचनमा स्वागत छ र सबै मेरो भ्युअर्सहरूलाई रक्षाबन्धनको धेरै शुभकामना। रक्षाबन्धन चाहिँ यो तराईतिर चाहिँ एकदमै धेरै मान्ने गरिन्छ हैन। दाजुभाइहरूलाई दिदीबहिनीहरूले राखी बाँध्ने चलन छ र त्यति बेला चाहिँ विभिन्न किसिमको मिठाईहरू बनाउने, दाजुभाइलाई खुवाउने त्यो चलन भएको हुनाले मैले पनि तपाईहरुको लागि चाहिँ एउटा एकदमै सजिलो, सिम्पल, जसले पनि बनाउन सक्ने त्यस्तो खालको घरैमा भएको सामानबाट बन्ने मिठाईको रेसिपी लिएर आएको छु। त्यो सजिलो मिठाईमा के हो भन्दाखेरि गहुँको पिठोको पेडा। तपाईहरुलाई अचम्म लाग्ला हैन गहुँको पिठोको पेडा भन्दाखेरि, तर एकचोटि ट्राई गर्नुस्, एकदमै मिठो हुन्छ, घरै भएको सामानबाट बन्छ। ल अब कसरी बनाउने सुरु गरौँ है। सबैभन्दा पहिले हिटलाई अन गरौँ। हिटलाई चाहिँ मिडियम टु लोमा राखौँ। यो ठुलो आगोमा पकाउने होइन, बिस्तारै पकाउनु पर्छ सानो आगोमा। अनि मैले यसको लागि चाहिँ 4 ठुलो चम्चा घिउ लिएको छु। पहिला सुरु चाहिँ म यसमा 1 ठुलो चम्चा घिउ राख्छु र अब यसमा मैले पहिरनु पर्दैन घिउ तातिनलाई। अब यो मैले 1 कप गहुँको पिठो लिएको छु मैले, यो अब यसमा राखिदिउँ। अब यसलाई हामीले यो सानो आगोमा एकदमै लो हिटमा यसलाई हामीले पकाउनु पर्छ। घिउमा पिठो हालेपछि चाहिँ यो डल्लो डल्लो हुन्छ हैन, त्यसलाई सबै यसरी दाबी यसरी मिलाउनु पर्छ। गहुँ भुटेको हामी आफै थाहा पाउँछ, एकदम बास्ना आउनु थाल्छ त्यो भुटेको, राम्रोसँग पिठो भुटेको। अब यो आटा चाहिँ यो भुटिँदै गइरहेको छ। अब यसमा म फेरि 1 ठुलो चम्चा घिउ राखेर फेरि यसलाई पिठोलाई भुट्छु। आगोलाई चाहिँ एकदम सानो गरिदिऊ। त्यसमा फेरि म 1 ठुलो चम्चा घिउ राखिदिन्छु। अब फेरि यसलाई भुट्नुपर्छ। यो घिउलाई चाहिँ अब यसमा पिठोमा मिक्स गरिदिनुपर्छ। फेरि यो घिउ डल्ला परेको सबैलाई मिलाइदिउँ। एकदम हामीले चाहिँ केयरफुल हुनुपर्छ कि यो पिठो चाहिँ नडढोस्। यो घिउ चाहिँ एकैचोटि राख्नु हुँदैन। फेरि यसलाई भुटौँ। हाम्रो यो पिठोको कलर पनि चेन्ज भइसकेको छ। अब अझै एकछिन यसलाई हामीले फेरि घिउमा यसरी मिलाएर फेरि भुट्नुपर्छ। अब यो पिठो यसरी पकाएको पनि यस्तो भइसकेको छ, एकदम राम्रो कलर भइसकेको छ अब यो। अनि अब यसमा चाहिँ अब हामीले मिल्क पाउडर हालेर मिलाउनु पर्ने हुन्छ र मैले मिल्क पाउडर यो 1/2 कप लिएको छु। यो यसमा राखिदिउँ। अलिअलि गर्दै राखेर मिलाउँ। फेरि म यो राखिदिन्छु। यो मिल्क पाउडर चाहिँ एकदम मिठो बनाउँछ मिठाईलाई। हेर्नुहोस्, हामीलाई अब यो पेडा बनाउनलाई दुध पकाइरहनु पनि परेन हैन, कति इजी तरिकाले बन्ने यो मिठाई हो। अब यसलाई फेरि यो दुध राखेर एकछिन हामीले यसलाई पकाउनु पर्छ। ल अब मेरो यो पिठो, मिल्क पाउडर, घिउ हालेर भुटेको पनि यस्तो भइसक्यो, यो कलरको भइसक्यो। अब तपाईहरुलाई अझै यो भन्दा पनि डार्क कलर चाहिन्छ भने अझै भुट्नुहोस् है। मैले चाहिँ अब यसमा राख्नको लागि यो 1/4 चम्चा सुकमेलको पाउडर लिएको छु अनि 1/4 चम्चा जाइदाना पाउडर लिएको छु। यो यसमा राखिदिउँ। यो जाइदानाले पनि मिठाईहरुमा एकदमै मिठो फ्लेभर ल्याउँछ यसले। ल अब म हिटलाई अफ गरिदिन्छु। हिटलाई अफ गर्ने बित्तिकै फेरि हामीले चलाउन छोड्नु हुँदैन हैन, किनभने यो प्यान पनि तातो छ, स्टोभ पनि तातो छ, त्यसले गर्दा यसलाई चलाइरहनु पर्छ। अब यसमा राख्नको लागि मैले चाहिँ यो काजुलाई यसरी, यो पाउडर पनि होइन, ठुल्ठुलो काटेको पनि छैन, यसलाई क्रस गरेर मैले लिएको छु। यो ठुलो चम्चाले 1 चम्चा छ, यो म यसमा राखिदिन्छु। अब यसमा तपाईहरुलाई कुन नट्सहरू मनपर्छ हैन, त्यही राख्नु भए पनि हुन्छ, यही राख्नुपर्छ भन्ने छैन, आफूलाई मनपर्ने राखे हुन्छ हैन। यो राखेर पनि हामीले एकछिन चलाउनु पर्छ। यो धेरै तातो भइरहेको हुन्छ हैन प्यान, त्यसैले यसलाई चलाइरहनु पर्छ। अब चाहिँ अब यसलाई हामीले सेलाउनु दिने। यो पिठोलाई छुँदाखेरि चाहिँ हामीलाई धेरै तातो नहुने, समाउनु सक्ने खालको हुनुपर्छ यो। र अब यसलाई हामीले चिसो हुन दिउँ है। अब यो पेडा बनाउने आटा हाम्रो सेलाइसकेको छ। यो मेरो हातमा यतिको समाउँदा मलाई धेरै तातो भएको छैन, एकदम ठिक्क तातो भएको छ। अब यसमा चाहिँ हामीले
चिनी राख्नुपर्ने हुन्छ। मैले यो हाफ कप पाउडर सुगर लिएको छु। तपाईँहरूले यदि पाउडर सुगर छैन भने तपाईँहरूले मिक्सीमा पिसेर राख्नुभए पनि हुन्छ। ल अब यो हाफ कप सुगर यसमा राखिदिउँ। अब यसलाई मिलाइदिनुपर्छ। यसलाई राम्रोसँग मिलाउँ। अनि यसमा अलिकति घिउ पनि राखौँ। बाँकी रहेको घिउ हाम्रो यसमा राखिदिउँ। यो चिनीलाई चाहिँ पुरै मिलाउनु पर्छ यसमा। मैले सुगर राखेर पनि यसमा सबै मिलाइसकेँ। सुगरलाई चाहिँ राम्रोसँग मिलाउनु पर्छ। अब यसमा हामीले बाँकी रहेको घिउ राखिदिउँ सबै। हामीले त्यो 4 टेबल चम्चा लिएको यो सबै यसमै गइसक्यो। अब यो घिउलाई पनि यसमा राम्रोसँग मिलाउँ। यसलाई अलिअलि लिँदै बनाउँदै जाउँ। अब तपाईहरुलाई अब कस्तो शेप मन पर्छ हैन, त्यो अनुसारको बनाउनु पर्ने हुन्छ। मैले यस्तो शेप बनाए एउटा। यो बान्दिन भने चाहिँ तपाईहरुले यसै अब 4-5 चम्चा जति दुध हालेर बनाउनु भए पनि हुन्छ। यस्तो गोलो बनाए। अब यस्तै गरेर सबै बनाउँदै जाउँ। मैले चाहिँ यो पेडालाई माथिबाट सजाउनको लागि पनि यो 9-10 वटा पिस्तालाई चाहिँ काटेर यसरी राखेको थिएँ। अब यो सबै मैले यसरी अलिअलि गरेर सबैमा राखिदिएँ। हेर्दा राम्रो देखिन्छ। र मैले यो पेडालाई गार्निसिङ पनि गरिसकेँ। मैले चाहिँ यो पिस्ता यस्तै 10-12 वटा जति पिस्तालाई मसिनो गरेर काटेर राखेको थिएँ र सबै यसको माथि राखेँ। अब हेर्दा राम्रो देखिन्छ यसरी बनाउँदाखेरि हैन। सो हुन त अब सिम्पल यो गाउँको पिठोको पेडा हो है, तर यसरी गरेर राख्नुभयो भने कति राम्रो देखिन्छ। एकदमै मिठो पनि हुन्छ यो। अब यो मिठाई त एकदमै सजिलो मिठाई हो है। तपाईहरुले रक्षाबन्धनमा बनाउनुस्, ट्राई गर्नुस् हैन, कस्तो लाग्छ। यदि तपाईहरुलाई मेरो यो रेसिपी मन पर्यो भने मलाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गरिदिनु होला। यस्तै गरेर फेरि म अरु नयाँ रेसिपीहरु लिएर आउने छु। त्यतिन्जेलसम्मको लागि बाइ।